दर्शकवृन्द नमस्कार। राजनैतिक बहसमा उपस्थित भएको छु म भरत लाङ्छन। आज हामीसँग हुन्छ मेघ बहादुर खत्री। उहाँ जनता जागरण अभियानको संयोजक हुनुहुन्छ। राष्ट्र राष्ट्रियता र जनजीविकाको सवालमा जनता जागरण अभियान उहाँहरूले सञ्चालन गर्दै आउनुभएको छ। देशको अवस्था कस्तो छ त, जनजीविका कुन अवस्थामा छ त, राज्य जनताको लागि कसरी बसिराखेको छ त, देशको राजधानी काठमाडौँमा अहिले 37 जना मानिसले बर्सातका कारण बाढी पहिरो डुबानमा मृत्यु हुनु पर्यो, देशभर 170 जना मानिसको मृत्यु भयो, 42 जना भन्दा बढी मानिस बेपत्ता भइराखेका छन्, हजारौँ मानिस अहिले यसबाट पीडित बनेको छ। सिंहदरबार आफ्ना वरपरका क्षेत्रमा मानिसहरू ज्यान जोगाउन बचाउ भनिराखेको छ। सिंहदरबार मस्त निन्द्रामा छ, सिंहदरबार भ्युजिन सकिँदैन। यो राज्य कसका लागि, यो राज्य किन, मुख्य गरी सवाल प्रश्न उठ्छ। अहिले काङ्ग्रेसका नेताहरू कार्यवाहक प्रधानमन्त्री छन्, प्रकाशमान सिंह देशको कार्यवाहक प्रधानमन्त्री हुन्छ, रमेश लेखक गृहमन्त्री हुन्छ। जनताको ज्यान किन जोगाउन सकेन त, 2 दिनमा 200 भन्दा बढीको अकालमा मृत्यु भयो, जो राज्यको लापरवाहीका कारण। विपत्तिबाट बस्न पूर्व तयारी हुनुपर्थ्यो, विपत्ति रोक्न सकिन्न तर त्यसलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ, त्यसमा राज्य भयङ्कर चुक्यो। जनजीविकाको सवाल अहिले अस्त व्यस्त छ, महँगी बढिराखेको छ, मानिसले आफ्नो ज्यान जोगाउन सक्ने अवस्था छैन, नागरिकको ज्यान जोगाउन राज्य पटक पटक चुक्दैछ। हुन त यो सरकार दुई दलीय सरकार, काङ्ग्रेस एमालेको दुई दलीय सरकार, जब सरकार बन्ने तयारी गरिरहँदाखेरि देशमा विभिन्न किसिमका दुर्घटनाहरू भए, हवाई जहाज विमान दुर्घटनामा मृत्यु भयो, जबकि काङ्ग्रेस एमाले सहमति गर्ने तयारी गरिरहेका थिए। मुगलिन खण्डमा 2 बस पहिरोले बगायो, त्यसपछि कयौँ मानिसको मृत्यु भयो र हत्या हिंसा बढिराखेको छ। शान्ति सुरक्षामा यो सरकार असफल छ, प्रहरी शान्ति सुरक्षामा असफल मानिसकेको अवस्था छ, तर राज्य जनताको लागि केही गर्दैन। हामीले कसरी लिन सकिन्छ यी तमाम विषयमा आज कुराकानी गर्नेछौँ। मेघराज खत्री हुनुहुन्छ, मेघ बहादुर खत्री, जनता जागरण अभियानका संयोजक, यसलाई कार्यक्रममा स्वागत। हस् धन्यवाद। सर्वप्रथम त तपाईँको यो लोकप्रिय टेलिभिजन र सम्पूर्ण जनता लाई म आभार व्यक्त गर्न चाहन्छु र तपाईँको टेलिभिजन मार्फत जनतामा जुन समाचार सम्प्रेषण गर्न पाउँदाखेरि तपाईँहरूलाई र जनताहरू सम्पूर्णलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। जनता मरेको मरेछन्, यो सरकार बनिसकेपछि झन्डै 1000 जना मानिसको अकालमा मृत्यु भइसक्यो, हत्या हिंसा बाढी डुबान पहिरो र दुर्घटनाका कारण। हजुर, तपाईँ जनजीविकाको सवालमा अभियान चलाइराख्नु भएको छ, के भन्नुहुन्छ? अहिलेसम्म हजुरले यसो गम्भीर रूपमा सोचेर हेर्दाखेरि र काहीँ कतै आशलाग्दो भर पर्ने ठाउँ छ त, कतै देख्नु भएको छ सरले? काहीँ पनि देखिँदैन। तपाईँको भर्खरकै कुरा गर्ने हो भने तपाईँले ब्याकग्राउन्डमा सरले त भनिसक्नुभयो, 170 त आधिकारिक पुष्टि भएको, अहिले भर्खर 3 दिन अवधिको चाहिँ बाढी पहिरोको कारणले मृत्यु भएकाहरूको 37 जना त काठमाडौँमा आधिकारिक पुष्टि भएको हो, तर योभन्दा धेरै बढी समाचारहरू छन् र बाढी पहिरोको कारणले अब सिन्धुली बर्दिवास लगायत काठमाडौँ धुलिखेल भनौँ न, सिन्धुली धुलिखेलको राजमार्गमा बिपी राजमार्गमा मात्रै 2000 मान्छे फँसिराखेका छौँ भनेर उहाँहरूको चिच्याइरहनु भएको थियो, हिजो बेलुका मैले सुनेको थिएँ। त्यसै गरी
अब पश्चिम तिरको राजमार्ग त झन् लामो छ र झन् पटक पटक पहिरो गइरहेको अवस्था हो। त्यहाँ त झन् दुर्गति छ त्यहाँको र जताततै अस्त व्यस्त ध्वस्त भइरहेका छ। चित्कार सुनिन्छ कि कहाली लाग्दो छ। सरकार यो सम्पूर्ण उद्धार गर्ने प्रक्रियामा चाहिँ चुकिरहेको छ। अब अहिलेको सूचना प्रविधिको युगमा झन्झन अब प्रविधि भन्ने हो भने गत सालका तुलनामा अहिलेको वर्षहरूमा त कति दिन पछाडि कति घन्टा पछाडि चाहिँ कस्तो किसिमको चाहिँ मौसम कस्तो किसिमको हुँदैछ भनेर ट्याक्क ट्याक्क मिलेको चाहिँ अवस्था देखेको छु मैले। तर यस्तो अवस्थामा पनि सरकार चाहिँ गम्भीर भर नलाग्नु चाहिँ सरकारको लाचारीपन होइन, सरकारको चाहिँ के हो त, सरकारको आफै नैराश्यता हो त। सरकार चाहिँ अब यहाँ यो देशमा चाहिँ सरकार सिद्धिएकै हो त, जनताले कतै आश लाग्ने जनतालाई भर लाग्ने ठाउँ छ त, हामीले केही देख्दैनौँ सर। त्यस कारणले जनजीविका साह्रै खतरामा परेको छ। हजुरहरूको टेलिभिजन मार्फत म जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने अब यस्तो परिस्थितिले हुँदैन, यस्तो व्यवस्था हुँदैन, यो व्यवस्था चाहिँ फाल्नु नै पर्छ र जनताको हितमा काम गर्ने शासन सत्ता चाहिँ यहाँ नभइकन जनता चाहिँ झन्झन अधोगति र सिद्धिने अवस्थामा हुन्छ सर। सिंहदरबारको बाट झन्डै 20 किलोमिटर टाढा नागडुङ्गा, हजुर, त्यहाँ रातमा त्यत्रा बसहरू पुरिए, हजुर, हो, साढे तिन दर्जनको त अहिले करिब 100 फेला परिसकेको अवस्था छ। यो सरकार सुन्दैन, त्यहाँ स्थानीय सरकार छ तिन चन्द्रगिरीमा, त्यहाँ अर्को सरकार छ सुन्दैन, हेटौँडामा अर्को सरकार छ, तिन तहको सरकार छ सुन्दैन, ललितपुरको खोकनामा बाढीमा त्यहाँ मानिसहरूले बचाऊ बचाऊ भनिराखेको छ, काठमाडौँमै बचाऊ बचाऊ भनेको छ, सरकार सुन्दैन, पूर्व तयारी गर्दैन, आफ्ना सुरक्षा परिचालन गर्दैन सुरक्षाकर्मीहरू, जुन अवस्थाको नतमस्तक नागरिकको कुनै सवाल छैन, न शान्ति सुरक्षाको सवाल छ, न जनताको जीवधनको सवालमा यो सरकार गम्भीर बन्छ। यस्ता सरकारलाई नागरिकहरूले पनि आफ्नो दायित्व छ नि, यस्ता सरकारलाई पालिरहने नागरिकको पनि यहाँ कमजोरी देखियो के हो? हजुरहरूकै र टेलि जे होस् मिडिया मार्फत, हजुरहरू र हजुरहरू जस्तै मिडिया मार्फत चाहिँ हामीले जानकारी पाएको थियौँ कि योभन्दा 2 महिना अगाडि हाम्रो सरकार भएको भएदेखि, यो सरकार नभएर अर्को सरकार भएको भएदेखि त त्यो दुईवटा बस खस्नबाट बस्थ्यो, अलिकति बढी चाहिँ हामी चाँडो चाहिँ उद्धार गर्थ्यौँ अथवा त्यो अवस्थै आउन दिन्नथ्यौँ भन्ने कुरो चाहिँ हामीले सुनेका थियौँ। राज्यमा भएका अहिलेका मन्त्रीहरूले भनेको चाहिँ हामीले सुनेका थियौँ, तर त्यति बेला यिनीहरू सरकारमा थिएनन्, त्यति बेला सरकार बन्ने तयारी थियो, तयारी थियो र उहाँहरूले चाहिँ सरकार जब त्यो बस खसिसकेको पछिको चाहिँ कुराहरू आएको सञ्चार माध्यममा। तर लगत्तै 3 महिना नबित्दै यत्रा ठुला घटना हुनु, जनताहरूलाई चाहिँ सरकार छँदै छैन भन्ने आभास हुनु, सरकारको लाचारीपन गद्दारीपन मैले देख्छु। सरकार मात्रै होइन सर, यो राज्यको अब भनौँ न यो सत्ता नै, शासन सत्ता शासन व्यवस्थाकै लाचारीपन हो। र कहाँ बढी कमिसन आउँछ, कहाँ बढी भ्रष्टाचार गर्न सकिन्छ र कसरी भ्रष्टाचारीहरूलाई जोगाउने, जोगाउँदा त्यस बापत के आउँछ त, कमिसनको लेखाजोखामा चाहिँ सरकार चलिरहेको यो सत्ता चलिरहन्छ र यो सत्ताको हुने प्रकृति पनि त्यस्तै हो सर। अब अहिले 2.5 महिना भयो, जसरी असार 17 गते नयाँ सरकार बनाउने गठबन्धन सम्झौता गरे एमाले काङ्ग्रेसले, 28 गते प्रचण्डजीले संसदमा विश्वासको मत लिन सक्नु भएन, त्यसपछि यो सरकार बनेको, त्यस यता झन्डै 1000 मानिसको अकालमा मृत्यु भयो, बाढी पहिरो डुबान दुर्घटनाबाट।
अब आत्महत्या त कति कति छ, हत्या हिंसाको समेत यो 1000 छ, मानिसको जीवनको शान्ति सुरक्षा छैन, प्रहरीले शान्ति सुरक्षा जनताको शान्ति सुरक्षा गर्न सके होइन, त्यसमा हत्या हिंसाको घटना बढ्या छ, त्यो समेत गर्दा 1000 मानिसको मृत्यु भयो। 10 वर्ष सशस्त्र जनयुद्धमा 17000 मानिस मारिए, करिब 700 एक वर्षमा 700 मारिए, तर अहिले 2-2.5 महिनामा 1000 भन्दा बढी मानिसको अकालमा मृत्यु छ, मारिन्छन्। अनि देशमा शान्ति छ, अमन चयन छ, मुर्दा शान्तिलाई शान्ति सुरक्षाको कुरा गरिन्छ, शान्तिमय छ भनिन्छ, अमन चयन छ भनिन्छ, यसलाई कसरी हेर्ने? सर हजुरले उठाउनु भएको कुरो साह्रै नै मैले चाहिँ एकदम समय सान्दर्भिक छ, ठिक छ भन्ने मैले देखेको छु। अहिले शान्ति, हजुरले जुन मुर्दा शान्ति भन्नुभयो, मुर्दा शान्ति पनि छैन। दिनदिनै मान्छेहरू चाहिँ सरकार विरुद्ध नारा लागेको देख्नु भएको छ नि, तर त्यसलाई पनि ढाकछोप गरिरहेछ नि। अनि कहाँ देखाइएछ भन्दाखेरि एउटा कुनै कुनामा शान्ति छ यहाँ, अनि आफ्ना कार्यकर्ताहरू आफ्नै कार्यकर्ता सरकारमा भएका दलका आफ्नै कार्यकर्ता पनि उहाँहरू पनि आन्दोलित हुनुहुन्छ, तर के भन्न खोजिया छ भन्नुहुन्छ भने अलिकति जसले जसले पाउनु भएको छ नि, चाट्न पाउनु भएको छ, उहाँहरूले चाहिँ सरकार ठिक छ भन्नुभएको छ, त्यसैलाई लिएर मात्रै चाहिँ सरकारले यहाँ चाहिँ भ्रम फिजाएको छ जनतालाई, तर वास्तवमा शान्ति कहीँ पनि छैन। तपाईँको सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मी नै यहाँ सुरक्षित हुनुहुन्न, दिन दहाडै हाम्रो विरुद्धमा पो। अब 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 यस्तो हजुर, जस्तो यहाँ कोही सुरक्षित छैन, सुरक्षित छन् केवल सत्तामा रहने पार्टीका कार्यकर्ता सुरक्षित रहन, त्यही पनि केही मात्र। अब जनजीविकाको सवालतर्फै म जान चाहन्छु हजुर। जसरी नि अहिले प्राकृतिक प्रकोप चलिरहेछ हजुर, हो अब विमान कम्पनीका सञ्चालकहरूले अत्याधिक भाडा बढाएर राखेका छन्, हो बजारमा तरकारीको मूल्य छोइसक्नु छैन, आकाशीको छ, मन परि छ, खाद्यान्न त्यस्तै मन परि रुपियाँ लिएर छन्, झन्डै अहिले 10,000 मानिस यसबाट पीडित बनेका छन्, तिनीहरूले राहत पाएको अवस्था छैन, घरवास छैन, उठीवास भइराखेको छ, खाद्यान्न छैन, घाइते छन्, सारा यो जुन अवस्थामा तत्काल राहत दिनुपर्ने सरकार यहाँ सर्वदलीय छलफलको बैठक गर्छ, मन्त्री परिषद बैठक बस्छ, तर जनतामा पीडित समय जान सक्दैन, योलाई कुन रूपले हेर्ने? यो सबै कुरा गर्दाखेरि घुमिफिरी रुम्जटार भने जस्तै घुमिफिरी चाहिँ एउटै कुरोमा आउँछ। सरकारले दूरदर्शिता हुन सकेन, सरकार स्पष्टसँग चल्न सकेन, प्रधानमन्त्री अहिले बाहिर हुनुहुन्छ, उहाँ अब सहयोग गरिरहनु भएको छ, यस आराम साथ सहयोग गरिरहनु भएको छ, अनि यहाँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, अब कार्यवाहक प्रधानमन्त्रीले उहाँ आफ्ना दललाई मात्रै खुसी पार्नमै उहाँको ध्यान गइरहेको जस्तो लाग्छ हामीलाई, जनतालाई पनि त्यो आभास छ, मैले जनताको भाषा बोलेको छु। अनि अब राहतको कुरा गर्ने हो भने त राहत त चाउचाउ बाँडिन्थ्यो पहिला, त्यो चाउचाउ पनि पुगिरहेको अवस्था छैन, चिउरा पनि पुगिरहेको अवस्थामा छैन, जसले अब सुगम ठाउँहरूमा चाहिँ पुगेको केही पाएको र स्वतस्फूर्त नागरिक समाजहरूले वितरण गरेको देखिन्छ, तर सरकारको तर्फबाट देखाउनको लागि मात्रै कतै छ भने पनि मिडियामा आउनको लागि मात्रै गरेको देखिन्छ। विदेशमा बस्ने नेपालीहरू जसरी अस्ट्रेलिया, अमेरिका लगायतका मुलुकमा बस्ने नागरिकहरूले उताबाट यहाँ राहतका लागि पैसा पठाउन थालिसके, त्यसै पैसाबाट पीडितले बरु खान थालिसके, राज्य सिंहदरबार 2-3 किलोमिटर पर रहेको पीडितलाई खाद्यान्न दिन सक्दैन हो हजुर। अब अहिले भनियो भने हाम्रो देश त चलेको धानिएको भनेको विदेशमा भएका नेपालीहरूको भरमा छ, उहाँहरूमा के छ भन्दाखेरि निराश पनि त्यत्तिकै छ, हामीले गरेको चाहिँ हराएर जान्छ,
भन्ने पनि छ, उहाँहरू भोटिङ अधिकारबाट पनि टाढा हुनुहुन्छ, उहाँहरूलाई त्यो पनि छैन, उहाँहरूले दिएका कुराहरू पनि यहाँ सही ठाउँमा नपुग्ने, हराएर जाने पनि भइराख्या छ। यद्यपि अब उहाँहरूले सहयोग गर्नुभएको छ र सहयोग पुगि नै राखेको छ, उहाँहरूले पनि त्यति पनि नगरेको भएदेखि त यहाँ त केही हुने थिएन, र रेमिटेन्सबाटै सरकार धानिएको छ र पनि यो कुरो न उनीहरूलाई जस दिनेमा सरकार छ, न उहाँहरूले जस पाउनुहुन्छ, न सरकारले आफै गर्छ, त्यो अवस्था छ। र देशमा लथालिङ्ग, भत्ताभुङ्ग र कहाली लाग्दो अवस्था देखिरहेको छु सर मैले। दुर्भाग्य जस्तो नेपालीहरूको दुर्भाग्य, भयङ्कर दुर्भाग्य हजुर, जस्तो अब भूकम्प पीडितले बास पाएका छन्, आवास पाएका छन्, वर्षाको झरी चुइने झरीमा बसिराखेका छन्, लामखुट्टे एउटा डेङ्गुबाट बिरामी छन्, ज्वरो आइराखेको छ, औषधि उपचार छैन, अब दुई चार पैसा ब्याङ्कमा राखेका सहकारी पीडितको त्यो हालत छ, किसानले दुधको पैसा पाएको छन्, दुध बिक्री गरेको मिटर ब्याजीबाट पीडित छन्, वित्तीय संस्थाबाट जनता पीडित छन्, तर पनि यो राज्य यो सत्ताको विरुद्ध जनताले एउटा सङ्घर्ष र विद्रोह किन गर्न सकिरहेका छन्? यो कुराहरू सबै गर्दाखेरि अस्ति मैले सुनेको थिएँ, एउटै दलको नेताहरूले मात्रै सहकारीबाट चाहिँ अपचरण गरेको 43 अरब रुपियाँ रहेछ, हेर्नुहोस् त्यो कुरो भयो। अनि यहाँ के नाटक गरिन्छ भने दुध बढी भएको भनेर चाहिँ फालेको पनि देखाइन्छ, अनि हल्यान्डबाट लगायत विदेशी मुलुकबाट चाहिँ दुध आयात पनि भइराखेको छ कमिसनको लागि, द्वैत चरित्र छ। अनि यहाँबाट दुध चाहिँ इन्डिया पठाएको पनि भन्ने समाचारमा आइराखेका हुन्छन्, सबै कमिसनको लागि मात्रै चल्या छ। यहाँ काहीँ अब जति कुरा गरे पनि गाँठो त एउटै आश लाग्दो भरपर्दो ठाउँ छैन, जताततै अब सहकारी पीडितका कुरा गर्ने हो भने सरकारबाट आश लाग्ने ठाउँ काहीँ देख्नु भएको छ त सरले? कुनै पनि जनताहरूले आश लाग्दो ठाउँ देख्नु भएको छैन, देखेका छैनन्। र जति पनि समिति बन्छ नि त्यो ढाकछोप गर्न र कसलाई कारवाही गर्ने हो त भनेर वैधानिक रूपमा पार्नको लागि मात्रै गठन भएको समिति देखिन्छ। साँच्चै समितिले गरेका कामहरू हेर्ने हो भने उहाँहरूले अनुसन्धान गरेको त ठिकै जस्तो थियो, तर पछि अनुसन्धानको रिपोर्ट एउटा, त्यही अस्ति रवि लामिछानेकै केसमा हेर्ने हो भने रवि अनुसन्धानको रिपोर्टले भन्छ उहाँ पीडित हुनुहुन्न, के अरे उहाँ चाहिँ पीडक हुनुहुन्न, उहाँले अपचरण गरेको छैन भन्ने, तर फेरि उहाँले चाहिँ छैन पनि भन्नुहुन्छ, अनि यो तरिकाले चाहिँ यसरी भनेर कुरा चपाउँदै कारवाही गर्नुपर्छ भन्नेमा हुनुहुन्छ कि, स्पष्ट नै भएन कि, सरकारसँग आश लाग्दो भरपर्दो ठाउँै भएन कि सर, कसरी जनताले विश्वास गर्ने, कहाँ छ राज्य? अब यहाँले राष्ट्र राष्ट्रियता जनजीविकालको अवस्था ध्वस्त छ भनेखेरि हो, अब त्यो जनता जागरण अभियान भनिरहेको छ यहाँले, विसङ्गति विकृति विरुद्धको अभियान भनिरहेको छ, के छ अब विसङ्गति विकृति, अब यो गन्न नसक्ने भयो, अनगिन्ती भयो, अब यो कति विकृति, भ्रष्टाचार एउटा छ, वैदेशिक ऋणमा देश डुबेको छ, विदेशमा नागरिक बस्न सक्ने अवस्था छैन, देश छोडेर जानुपर्ने अवस्था छ, रोजगारी छैन, स्वास्थ्य छैन, सारा तमाम प्रश्न छन्। आज यही प्रश्न राष्ट्रसङ्घीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि त्यहाँ विश्वविद्यालयका विद्यार्थीहरूले यही प्रश्न गरेका थिए, तर उहाँले जवाफ अर्कै दिनुभयो। जुन अवस्था छन् अब तपाईँले कसरी यसलाई चाहिँ जनतामा कसरी लानुहुन्छ, कसरी जनताको लागि जागरण कसरी गर्नुहुन्छ अब? हजुर, मलाई हजुरको यो लोकप्रिय टिभी मार्फत चाहिँ म यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु कि जुन हाम्रो प्रधान देशको प्रधानमन्त्री गरिमामय पद छ उहाँको, उहाँ जानुभयो सम्माननीय प्रधानमन्त्री अमेरिकामा, गएर चाहिँ लखटिएर आउनुभयो, उहाँले टेलिभिजन मार्फत हामीले जुन हेरिराखेका थियौँ नि त्यहाँ महासभामा उहाँहरूको प्रश्नोत्तर हेर्दाखेरि उहाँको अब जवाब
प्रश्न एकातिर र जवाफ अर्कोतिर. अब गैराज भन्ने हिमालमा चाहिँ यो पाइन्छ न तराईमा पाउने हिमालमा हिमालमा पाउने तराईको कुरा गर्ने अब अन्तिममा अब त्यहाँ चाहिँ लाइनै बन्द गर्नुपर्ने लाइभै काट्नुपर्ने अवस्था त्यहाँबाट त्यहाँबाट लखटिएर उहाँ हिँड्दाखेरि मलाई साह्रै दुःख लागेर आयो. गर्व जस्तो जस्तो आज हामी तपाईँ हामी छलफलमा छौँ, टेलिभिजन कार्यक्रम छलफलमा छैन, जनताको जनजीविकाको सवाल. हजुर, त्यो जनजीविकाको सवाल तपाईँले भन्ने मैले गर्ने मैले प्रश्न तपाईँले एन्सर दिने जुन सवाल छ, आज नागरिकले गर्ने प्रश्न सडक सडकबाट गर्ने प्रश्न छ नि. आज अमेरिकाको एउटा विश्वविद्यालयका विद्यार्थीले नेपालको जनजीविकाको सवालमा प्रधानमन्त्रीलाई प्रश्न गरे. अब यो जनजीविका जस्तो अवस्थामा छ अहिले, त्यसलाई अब तपाईँले जनतालाई कसरी जागरण गर्नुहुन्छ प्रश्न मेरो तपाईँले. मैले जनताहरूलाई के भन्न चाहन्छु भने चाँडै नै यहाँहरू जागरुक हुनु पऱ्यो. हाम्रो अहिलेसम्मको परिपाटी के छ भन्दाखेरि अघि पछि ठुला ठुला नारा लगाउने र कुर्लिने, तर चुनावमा भइसकेपछि जसले नोट र केही खाना उहाँहरूलाई चटाउनुहुन्छ त्यसमा चाहिँ उहाँहरू लालायित भएको अवस्था छ. र केही अहिले काठमाडौँ लगायत केही जिल्लाहरूमा चाहिँ केही अब पालिकाहरूमा पनि त्योबाट चाहिँ अलिक मुक्ति पाएको जस्तो भएको पाछु र यसलाई यो क्रमलाई अगाडि बढाउनु, सम्पूर्ण जनताहरूलाई चाहिँ जागरुक हुनु पऱ्यो. हामी हाम्रा अभियन्ताहरू जिल्ला जिल्लामा टोल टोलमा आउनुहुन्छ, उहाँहरूले पनि नबुझेका कुराहरू गर्नुहुन्छ, सवाल जवाफ गर्नुहोस् र कसरी यो देशलाई मुक्ति गराउन सक्ने सकिन्छ भन्ने कुरा चाहिँ हामीसँग एजेन्डाहरू छ. प्रष्ट तपाईँहरूले जनताहरूले निर्धक्क साथ प्रष्ट भएर हो यो तरिकाले चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ एकदम प्रष्ट रूपमा पाउनुहुन्छ. अब यहाँ शासकीय स्वरूपका कुराहरू छन्, यो देशमा शासकीय स्वरूपै मिलेको छैन सर. यहाँ भ्रष्ट किसिमको शासन व्यवस्था छ, राज्यको पुनर्संरचना मिलेको छैन. राज्यको पुनर्संरचनाको कुरा गर्ने हो भने अब तिन तहको सरकार छ, तिन तहको सरकार किन चाहिन्थ्यो र दुई तहको भए मात्रै हुन्थ्यो, ल भएछ. झन् त्यहाँको यो प्रदेशको कारणले त त्यहाँका जनताहरूलाई त झन् द्वन्द समाधान हुनुपर्नेमा झन् बढी द्वन्द्वमा प्रदेशमा चाहिँ हामीले देखिरहेका थियौँ. अहिलेसम्म त्यहाँ चाहिँ निर्मल भएको अवस्था छैन, मात्रै अहिले यो बाढी पहिरो विभिन्न कारणले मात्रै रोकिएको हो, नत्र त्यहाँ चाहिँ द्वन्द्व चाहिँ चर्केर गइरहेछ. अरू अरू प्रदेशमा पनि मिलिरहेको छैन. त्यो कारणले झन् नागरिक बिचमा चाहिँ फाटो र द्वन्द्व बढाइदियो. त्यस कारणले अब अन्य जिल्ला अन्य प्रदेशहरूको कुरा गर्ने हो भने कतै पनि पाएको अवस्था छैन. अब प्रदेशबाट पाउनुपर्ने कुरा त्यहाँको प्रदेशले जनताले पाएको अवस्था छैन. जति तहको सरकार होस्, चाहे दस तहको सरकार किन नहोस्, चाहे तिन तहको सरकार किन नहोस्, जनताले त आफ्नो ज्यान बचाउन राज्य लाग्दैन जनताको भने, जनताको सुरक्षा यो राज्यले गर्दैन, यो राज्य किन चाहियो प्रश्न यहाँनिर छ. जति तहको सरकार होस् न, यो व्यवस्था नै र यो सरकार र यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ. अब मैले अघि कुरा गर्दै थिएँ, प्रदेशको औचित्य नै समाप्त भइसकेको छ. यहाँ औचित्य नै पुष्टि गर्न सक्ने आधारै छैन. किन चाहियो प्रदेश? त्यहाँ त आफ्ना कार्यकर्ता बचेखुचेका उसमा नपरेका नेताहरूलाई चाहिँ जागिर खुवाउने भाँडो मात्रै भइरहेको छ प्रदेश. त्यस्तो देखिया छ नि त. अनि त्यहाँ पनि त्यो पनि चाहिएन, प्रदेश चाहिएन. अब स्थानीय तहमा चाहिँ सम्पूर्ण अधिकार त स्थानीय तहमा दिन सकिन्छ त. स्थानीय अहिले स्थानीय सरकारमा सम्पूर्ण अधिकार थियो भने अहिलेको बाढी पहिरोलाई नियन्त्रण कसरी गर्न सकिन्छ र बाढी पहिरो गइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ तुरुन्ताको तुरुन्तै उहाँहरूले जिम्मेवारी पाएको खण्डमा गर्न सक्नुहुन्थ्यो. अहिले माथिबाट पनि अङ्कुश लगाउने
अनि तिमीहरूलाई दिया छु त स्थानीय निकायले गरेन भने जस्तो पनि गर्ने त्यस्तो किसिमको भइरहेको छ। आशलाग्दो ठाउँ देखिँदैन। अब के हुन्छ त यो मुलुकमा के हुन्छ? जनता मरेको मरे हुनुपर्ने हजुर। अब के हुन्छ कि यसै गरी जान्छ कि के देश रीतिले अवस्थामा छ? संसार आधा नेपालका जनता बाहिर छन्। के हुन्छ के त अब हामीहरू सबै हाम्रा अभियन्ताहरू चाहिँ लागिरहनु भएको छ जनतालाई जागरण गराउने तर्फमा। यो क्षेत्रमा जागरण गर्नुपर्छ भने सम्पूर्ण क्षेत्र। अब मैले अघि भने 761 राज्यको पूर्ण संरचना भए अनि वैदेशिक ऋण अनुदानका कुराहरू आउँछ कहाँ हराएर जान्छ, वैदेशिक ऋण चाहिँ कहाँ पुगेछ कहाँ पुगेछ, हामीले वैदेशिक ऋण चाहिँ हामी 10 वर्षभित्रमा वैदेशिक ऋण पनि तिरिसकिन्छ यो पनि छ नि, हामी एकदम स्पष्टसँगले देखिरहेछौँ। र यहाँ यो देशलाई कहाँबाट यो विश्वको एक नम्बरमा पुर्याउन सकिन्छ? यहाँका सम्पदाहरू सबै जडीबुटी हेर्ने हो भने, यहाँका टुरिज्मलाई चाहिँ हेर्ने हो भने सकिन्छ। तर टुरिस्ट पनि आउनुभन्दा बरु आएका पनि एक हप्ताको समय लिएर आएछन् भने एक दिन अथवा दुई दिनभन्दा बाहेक यहाँ बस्ने स्थिति पनि छैन, उहाँहरूले देख्नुहुन्न, त्यो छ नि त। त्यस कारणले यहाँ बढीभन्दा बढी टुरिस्टलाई पनि व्यतीत गर्ने बनाउन सकिन्छ, रमाउने किसिमको बनाउनुहुन्छ। यातायातको क्षेत्रमा त्यही गर्न सकिन्छ। अब श्रम, अब कृषकहरू चाहिँ काम गर्ने तर उहाँहरू चाहिँ आफैले खान नपुग्ने किसिमको अवस्था भइरहेछ, जति सुकै वर्षभरि काम गरेर पनि त्यसलाई थोरै काम गर्दाखेरि पनि धेरै उत्पादन गरेर गराउन सकिन्छ। यहाँ विभिन्न छ अथाह कति छन् सम्पूर्ण चाहिँ यहाँ हेर्ने हो भने सर, उद्योग धन्दाका कुराहरू कुरा गर्ने हो भने राष्ट्रिय पुँजी त चाहिँ संरक्षण नपुगेन पलायन भइरहेको, वैदेशिक ऋण चाहिँ र वैदेशिक पुँजी चाहिँ भित्रिरहेको, त्यही पनि उहाँहरू भर पर्ने तरिकाले भित्रिरहनुमा पनि भएको छैन। वैदेशिक पुँजी पनि निराशा छ नि त, यहाँ के हुन्छ भन्ने कुरो चाहिँ भइरहेको छ नि, स्थिर सरकार छैन। त्यस कारणले हामीले सम्पूर्ण जनतालाई जागरुक गराउँदै यो तरिकाले गर्दाखेरि चाहिँ स्पष्ट खाका स्पष्ट भिजन लिएर हामीहरू जान्छौँ र जागरुक गराउँदै अब विद्रोह भनौँ, विद्रोह भन्दाखेरि त जनविद्रोह भन्दाखेरि डराउन लाग्छ होला। क्रान्ति भन्दाखेरि क्रान्ति भनेको परिवर्तन हो, तर क्रान्ति भनेको चाहिँ हत्या हिंसा भन्ने बुझ्छ नि। विद्रोह भनेको जनता जागरुक भएर यो सरकारको यो राज्य सत्ताको व्यवस्थाको विरुद्धमा आवाज उठाउने जनविद्रोह हो। त्यतातर्फ नै जानुपर्छ र त्यसको लागि नगइकन यो राज्य व्यवस्था शासन व्यवस्था शासन सत्ता परिवर्तन गर्नै पर्छ भन्ने चाहिँ मेरो स्पष्ट धारणा छ। हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो अब जनविद्रोहको कुरा गर्नुभयो, एउटा राज्य सत्ता फाल्नको लागि बङ्गलादेशमा खालको एउटा जनविद्रोह हो। हजुर, शेख हसिना देश छोडेर भागिन्, तर त्यहाँ ब्रह्मलुट गरिएको राज्य सत्ताको सम्पत्ति दोहन गरेर उनी लिएर जान सफल भइन्। तर अन्तत जनताले ढिला गरे, जनविद्रोह ढिला भयो, क्रान्ति ढिला भयो भने जनताको त पश्चगमन बाहेक अरू केही हुँदैन। किनकि समयमा जनताले चेत नहुने हो भने नि ढिलो गरेर क्रान्ति गर्यो भने पनि देशलाई त घाटा हुँदो रहेछ भन्ने कुरा बङ्गलादेशको लिन सकिन्छ, अहिले पाकिस्तानको लिन सकिन्छ। पाकिस्तान ऋणमा डुबेको छ, चुल्लुम्मै डुब्यो, 120 अमेरिकन डलर अरब हजुर ऋणमा डुब्यो, अहिले 7 अरब अमेरिकन डलर ऋण लिएको छ। अब एक महिनापछि उसले 6.5 अरब चाहिँ उसले ऋण तिर्नुपर्ने छ। डरलाग्दो अवस्था छ पाकिस्तान, आणविक शक्तिशाली राष्ट्र भएको पाकिस्तान आज जुन हालतमा हो नि। नेपाल त केही होइन, किनभने 2 महिनामा यो सरकारले 125 अरब ऋण लियो, साउन यता 125 अरब ऋण लिएको छ। जुन अवस्था छ नि, यो डरलाग्दो अवस्था, भोलि
40 खरब ऋण भयो भने यो राज्यले तिर्न सक्छ? यहाँ सर स्पष्ट किसिमको मैले अघि नै कुरा गरेँ, यो राज्यमा सञ्चालन गर्ने नेतृत्वहरू चाहिँ कसरी हुन्छ यो व्यवस्था उहाँहरूलाई के थाहा छ भन्दाखेरि, यो व्यवस्था सधैँको लागि होइन, यो व्यवस्थाबाट चाहिँ पार लाग्दैन भन्ने पनि उहाँहरूलाई थाहा छ। र उहाँहरूले के गर्नुहुन्छ भने आफन्त आफूले बढी कसरी कमाउने कमिसन मार्फत त्यही त्यही क्षेत्रमा लाग्नु भएको छ। बङ्गलादेशमा भन्नुहुन्छ भने शेख हसिना जानुभयो, उहाँले अफकुम ल्याएर जानुभयो भन्ने कुरो सुनिया छ, र अब युनुस आउनुभयो, उहाँहरू अब त्यो युनुस पनि डिजाइनमा आउनुभयो, उहाँलाई पनि डिजाइनमा त्यहाँबाट पठाइयो, जनताहरू आखिरी एउटा गयो अर्को आयो, के भयो त त्यहाँ हातमा लागो चाहिँ शून्य जनताको लागि त जनताको हितमा त भएन। त्यस कारणले यहाँ त्यस्तो नभइकन हामीले के गर्नुपर्छ भन्दाखेरि, जो राज्य सत्ता चलाउने अब आउने पिँढी हुनुहुन्छ उहाँले चाहिँ हामीले चाहिँ उहाँलाई खबरदारी गर्छौँ, उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि वैदेशिक सम्बन्ध सुमधुर र राम्रो बनाउनु पर्यो। अहिले कुनै मुलुकलाई पनि नेपालका नेताहरूप्रति चित्त बुझ्दो उहाँहरूले पाउनु भएको छैन, त्यस कारणले वैदेशिक सम्बन्ध पनि यहाँ गतिलो छैन। यहाँ वैदेशिक सम्बन्ध राम्रो भयो भने जो गएको जान्छ नि सम्पत्ति लिएर जान्छ, उसलाई यहाँ त इन्टरपोल छ, विभिन्न अरू निकाय हुन्छन्, त्यो मार्फत चाहिँ सम्पत्ति फिर्ता गर्न सकिन्छ। विदेशमा भएका अहिलेका अहिले हामीले सुनिरहेका छौँ स्विजरल्यान्ड लगायतका विभिन्न ब्याङ्कहरूमा चाहिँ विदेशमा सम्पत्ति छ यहाँका नेताहरूको भन्ने त सुनेका छौँ, त्यो सम्पत्ति हामीले नेपालमा फिर्ता गर्न सक्छौँ। तर यहाँ के भयो भन्दाखेरि वैदेशिक नीति वैदेशिक राम्रो भएन, त्यस कारणले त्यो गर्न सकिन्छ र जनताहरूलाई पनि आवास दिन सकिन्छ। अनि यहाँ आइसकेपछि पनि त्यो के हुन्छ त कसरी केमा लागू लगानी हुन्छ भन्ने कुरो पनि चित्त बुझ्दो, न जनतालाई चित्त बुझ्छ, न विदेशीलाई चित्त बुझ्छ, न लगानीकर्तालाई चित्त बुझ्ने ठाउँ छ, कुनै क्षेत्रमा काहीँ पनि चित्त बुझ्दो ठाउँ त काहीँ पनि रहेन नि त। अन्तमा यहाँले जसरी एउटा क्रान्तिको कुरा गर्नुभयो, सङ्घर्षको कुरा गर्नुभयो, सङ्घर्ष वा क्रान्ति यो पनि ढिलाभरि ढिला गरी देशमा क्रान्ति भयो सङ्घर्ष भयो भने देशले फेरि आफ्नो गतिमा फर्किन त निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ, किनकि जति ढिला भयो देशको ऋण बढेर जान्छ, भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार गरेका पैसा विदेश पुऱ्याइन्छ, र भोलि नेताहरू देश छोडेर गए भने पनि पैसा त विदेश जान्छ। ढिलो गरी सङ्घर्ष गर्यो भने पनि जनताले चेतना कम भएर ढिलो गरी सङ्घर्ष भयो भने देशले त न्याय पाउँदैन, देशले राष्ट्रियता सबल हुँदैन भन्ने प्रश्नोत्तर हो अन्तमा छ। हजुर एकदमै हो, सरले एकदम सही कुरा गर्नुभयो। ढिलो गरेको खण्डमा जति पानी एकदम अशुद्ध हुँदै त्यसलाई शुद्ध गर्यो भने धेरै समय लाग्दैन, शुद्ध हुनलाई त्यति त्यो त्यसले चाहिँ जगडिसकेको हुँदैन, फोहोरले जो अशुद्धले भने त्यसलाई तुरुन्तै सफा गर्न सकिन्छ भने राजनीतिमा पनि त्यही हो, चाँडै भए पनि हामी चाँडै शुद्ध गर्न सक्छौँ र त्यसको चाहिँ चाँडै निकास दिन सक्छौँ, ढिला भयो भने ढिला चाहिँ शुद्ध ढिलै शुद्ध हुन्छ। त्यसको लागि चाहिँ सम्पूर्ण जनतालाई के आह्वान गर्छु म भने चाँडोभन्दा चाँडो यहाँहरू चाहिँ जागरुक हुनु पर्यो र जनविद्रोहमा लाग्नु पर्यो भन्ने मैले जनतालाई आह्वान गर्दछु। र त्यो भएको खण्डमा हामीले चाहिँ यो देशमा ढिलै भए पनि हामी चाहिँ मैले जुन खाका देखाएको छु यो तरिकाले जो आगामी पिँढीले जो चलाउँछ राज्य सत्ता त्यसलाई मैले यो प्रश्नसँग त्यो खाका देखाउँछु दिन्छु यो तरिकाले हुन्छ भनेर, ढिलै भए पनि गर्न चाहिँ सकिन्छ तर गाह्रो हुन्छ, थोरै चाँडै भयो भने चाँडै हल हुन्छ, चाँडै देशले निकास पाउँछ, चाँडै यो देश सम्पन्नमा जान्छ समृद्धिमा जान्छ, मैले यहाँलाई यो भन्न चाहेँ। हस् समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् यहाँलाई यहाँको लोकप्रिय टेलिभिजनलाई र सम्पूर्ण नागरिक समाजलाई
म धन्यवाद नमस्कार भन्न चाहन्छु। दर्शकवृन्द, हामीसँग हुन्थ्यो एकजना अभियन्ता, जनता जागरण अभियानको संयोजक मेघबहादुर खती हुन्छ। आजको कार्यक्रम यहीँ सकिन्छ। मुलाकात सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।